नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम। कानून र न्यायको सम्बन्धमा र तपाईँ हाम्रो जीवनमा घटिरहने विभिन्न प्रकारका घटनाहरूसँग सम्बन्धित कानूनहरू, विशेष गरी व्यवहारिक विषयवस्तुसँग सम्बन्धित कानूनहरूको बारेमा यस च्यानलमा चर्चा गर्ने गर्छ। विषयवस्तुलाई सुरु गर्नुभन्दा अगाडि यस च्यानलमा आउनुहुने भिडियो लगायतका सामग्रीहरू हेर्नुहुने, मसँग कमेन्ट बक्स मार्फत इन्ट्रेक्सन गर्नुहुने आदरणीय महानुभावहरूमध्ये लगभग 72-73% महानुभावहरू चाहिँ नन सब्सक्राइबर हुनुहुन्छ भनेर देखाइरहेको छ च्यानलले। त्यसैले भिडियो हेरिरहनु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, त्यसले गर्दा च्यानललाई प्रोत्साहन हुन्छ। र आगामी दिनमा आउने यस्तै प्रकारका व्यवहारिक विषयसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा च्यानलले अटोमेटिक रूपमा जानकारी गराओस् भन्नुहुन्छ भने त्यो नोटिफिकेसन बेललाई पनि क्लिक गरिदिनु होला र अलमा क्लिक गर्नुहोला। आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। मैले आज विषयवस्तु बनाएको छु, के प्रहरीले जोसुकैलाई जहाँसुकै जहिलेसुकै पक्राउ गर्न सक्छ कि सक्दैन? कतिपय अवस्थामा प्रहरीका कारवाहीहरू, प्रहरीका पक्राउ सम्बन्धी कारवाहीहरू भनौँ, धरपकडसँग सम्बन्धित कारवाहीहरू विभाजित बन्ने गरेका छन्। अपराधै नगरेको व्यक्तिलाई पक्राउ गरेको, लगेर थुनेको अनि फेरि छोडिदिएको, कुनै थुनामा राखेका विषयहरूको रेकर्ड नै नभएको, 2-3 दिन लगेर थुनिदिने अनि छोडिदिने गर्ने गरेको, प्रहरी हिरासतमा कुटपिट गर्ने गरेको लगायतका विषयहरू आउने गरेका छन्। यसरी कुनै पनि व्यक्तिलाई पक्राउ गर्न सक्छ कि सक्दैन प्रहरीले? वास्तवमा कानुनमा के व्यवस्था छ? यदा कदा हुने प्रहरीको यस प्रकारको क्रियाकलापहरू के कानुनमा मुजिम छ अथवा छैन भन्ने सम्बन्धमा कानुनमा के व्यवस्था छ र प्रहरीको भूमिका कतिसम्म हुन्छ भन्ने विषयमा म चर्चा गर्ने जमर्को गरेको छु। विशेष गरी कानुनत, म यहाँनिर कानुनत भन्दैछु, व्यवहारिक विषयहरू फरक हुन सक्छन्। कानुनत प्रहरीले कसैलाई पनि कहिल्यै पनि बिना कसुर पक्राउ गर्दैन, गर्दै गर्दैन। मैले अघि पनि भने कानुनत त्यस्तो व्यवस्था छ, प्रहरीले कसैलाई पनि दुःख दिने नियतले अथवा कुनै विषयवस्तुमा फसाउने नियतले, कसैलाई अपराधी बनाउने नियतले, कसैलाई रोक्ने नियतले, छेक्ने नियतले, थुन्ने नियतले कसैलाई पनि पक्राउ गर्दैन। त्यस प्रकारको अवस्था सिर्जना हुने प्रकृतिका कामहरू गर्दैन, प्रहरीले आफ्नो अधिकारको दुरुपयोग गरेर कसैलाई आतंकित पार्ने काम गर्दैन, सिद्धान्तत जस्तो हुन्छ। त्यसो भएदेखि बेला बेलामा आइरहने यी प्रश्नहरू के हुन् त भन्ने सम्बन्धमा हेर्दा विशेष गरी अवस्था के हुन्छ भने प्रहरीका अहिलेको सम्बन्धमा मलाई लाग्छ अत्यन्तै धेरै प्रकृतिका जिम्मेदारीहरू प्राप्त गर्ने कुनै निकाय छ भने त्यो प्रहरी हो, त्यसमा पनि जनपद प्रहरी। ती कार्यालयहरूको क्षेत्राधिकार चाहिँ मलाई लाग्छ कानुनमा सबैभन्दा बढी कानुनको कार्यान्वयन गर्ने, धेरै जिम्मेदारीहरू तोकिएको निकायहरूमध्येको एउटा हो। प्रहरीलाई शान्ति सुरक्षा कायम गर्ने जिम्मेदारी सबभन्दा प्रमुख जिम्मेदारी भयो। त्यसपछि ठाउँ, क्षेत्र, अवस्था, परिस्थिति बमोजिम अन्य विभिन्न प्रकृतिका जिम्मेवारीहरू छन्। तस्करी नियन्त्रणका जिम्मेदारीहरू छन्। कार्यालयहरूको व्यवस्थापनमा प्रत्येक कार्यालयमा खटेर गएर त्यो कार्यालयको व्यवस्थापन चुस्त दुरुस्त बनाइदिनु पर्ने जिम्मेदारीहरू छन्, लगायत धेरै प्रकृतिका कामहरू प्रहरीलाई दिइएको छ। अब तपाईँ हाम्रो सरकारको विषयवस्तु, प्रहरीले कोही कोही बेला चाहिँ अनाहकमा पक्राउ गर्ने, अनाहकमा व्यक्तिलाई चाहिँ थर्काउने गरिरहेको छ, यो किन हुन्छ, प्रहरीले यसो किन गर्छ, यस्ता सन्दर्भमा के कारवाही गर्न सकिन्छ सर भनेर भन्नुभएको छ। प्रहरीलाई शान्ति सुरक्षा गराउने, शान्ति सुरक्षा कायम गराउने सबैभन्दा ठुलो जिम्मेदारी तोकिएको हुन्छ। यो जिम्मेदारी अन्तर्गत कतिपय अवस्थामा तपाईँ हाम्रा गाउँघर व्यवहारमा पर्ने आउने विभिन्न समस्याहरू, छिमेकी छिमेकीका बिचमा हुने विवादहरू पनि हुँदाहुँदै, विवाद हुँदाहुँदै एउटा यस्तो अवस्थामा पुग्छ कि त्यहाँनिर चाहिँ काटमार हुने अवस्था, अङ्गभङ्ग हुने अवस्था, कुटपिट हुने अवस्था, धनजनको क्षति हुने अवस्था, मर्ने मार्नेसम्मका अवस्थाहरू आउँछन्। यस्ता अवस्थाहरूबाट रोक्नु पनि प्रहरीको प्रथम दायित्व हुन्छ। सम्भव भएसम्म त यस्ता घटनाहरू हुनै नदिने, हुनुभन्दा अगाडि नै प्रहरीले पुग्नुपर्छ भनिन्छ। यो कतिसम्म सम्भव छ, म सबै सैद्धान्तिक कुराहरू छन् यहाँनिर,
व्यवहार में हम प्रहरी कति एक्टिव भन्ने कुरा तपाई हामी जान्दछौं। कतिपय अवस्था में अत्यन्त चुस्त दुरुस्त काम कारवाही प्रहरी देखिएको छ भने कतिपय अवस्था में विवादित बनेका छन् यी यथार्थ। यसरी जिम्मेदारी प्राप्त गरेको व्यक्ति संस्था निकाय भनौं मा चाहिँ कुनै एउटा व्यक्तिले मलाई फलाना व्यक्तिले यो कारणले गर्दाखेरि चाहिँ निरन्तर धम्की दिइरहेको छ, तँलाई म मार दिन्छु भन्छ, बेपत्ता पार्दिन्छु, अपहरण गरिदिन्छु, या गरिदिन्छु, ऊ गरिदिन्छु, तेरो परिवारलाई चाहिँ यस्तो गरिदिन्छु भनिरहेको छ। उसको प्रकृति हेर्दा पनि त्यस्तै प्रकृतिको देखिन्छ, जुनसुकै बेला उसले मलाई ऊ आफूले आफू लगायत आफ्नो परिवार अथवा अन्य व्यक्तिहरू समेत लगाएर मेरो जनधनमा क्षति गर्न सक्ने प्रबल सम्भावना छ, शान्ति सुरक्षा गरिपाउँ भनेर हामीले जिल्ला प्रहरी जिल्ला प्रशासन कार्यालय मार्फत निवेदन जिल्ला प्रहरी कार्यालय अथवा प्रहरी कार्यालयहरूमा जान्छन् त्यस प्रकारका निवेदनहरू। निवेदन दिइसकेपछि प्रहरीको प्रथम कर्तव्य बन्छ त्यहाँनिर विवाद भइरहेको रहेछ, निवेदनबाट प्रहरीलाई जानकारी भयो, अब त्यो विवादमा थप शान्ति सुरक्षा भङ्ग हुने सम्मनको क्रियाकलापहरू नहुन् त्यो दुई पक्षको बिचमा हो, यो विषयवस्तुलाई समातेर प्रहरीले के गर्छ भने दुवै पक्षलाई झिकाउने, बोलाउने, छलफल गराउने र त्यहाँ देखिएका निवेदन र दुवै पक्षको छलफलबाट आएका कुराहरू चाहिँ दुवै पक्षको छलफलको विषयभन्दा पनि बाहिर अन्य कुनै अपराध, आपराधिक घटना, विषयवस्तुसँग सम्बन्धित हुने भयो भने दुवै पक्षलाई सचेत गराउने लगायतका अधिकारहरू प्रहरीले पाउँछ। यो स्वाभाविक प्रक्रिया हो, शान्ति सुरक्षा कायम गर्नका लागि आवश्यक पर्ने अधिकार प्रयोग गर्न पाउँछ प्रहरीले भन्ने छ। तर कसैलाई थुन्ने अधिकार चाहिँ हुँदैन, आरोप बिना कसुर कसैलाई थुन्ने अधिकार चाहिँ हुँदैन, तर कुनै कुनै बेला प्रहरीले त्यसो गर्छ भन्ने गुनासोहरू आउने गरेको हो। अब यो छलफलबाट एउटा के निष्कर्ष निकाल्न सकिन्छ भने शान्ति सुरक्षाको अहम जिम्मेदारी प्राप्त गरेको प्रहरीले शान्ति सुरक्षाको सन्दर्भ बनाएर कसैले तपाईँ हामी कोही माथि निवेदन दियो भने तपाईँ हाम्रो पनि एउटा दायित्व के बन्छ भने प्रहरीमा गइदिने, यो विवाद जुन निवेदकले अथवा आफ्नो विपक्षीले भनौँ जसले त्यहाँ निवेदन दिएको छ त्यस्तो विषयवस्तु होइन, शान्ति सुरक्षामा खलल आउने प्रकृतिको, अलिकति पनि खलल आउने प्रकृतिको कुनै पनि काम हुन दिने छैन, हुँदैन, यसमा प्रहरी कार्यालय ढुक्क भए हुन्छ, यो मेरो कमिटमेन्ट हो भनेर त्यहाँनिर प्रहरीलाई कमिटमेन्ट दिन सकियो भने र आफूले त्यो विषयवस्तु चाहिँ आफूले गरिरहेको विषयवस्तु चाहिँ आपराधिक क्रियाकलापसँग सम्बन्धित हुनु भएन, आन्तरिक विवादको सवालमा पनि यस प्रकारको अवस्थाहरू आउन सक्छ, त्यस्तो मात्रै हुनु पर्यो, यस्तो छ भने हामीले प्रहरीलाई त्यसरी कमेन्ट पनि दिन सक्यौँ भने प्रहरीले पक्कै पनि हामीलाई त्यसरी धरपकड गरेर पक्राउ गरेर लगेर डाइरेक्ट लगेर थुनिहाल्ने अधिकार त हुँदैन हुँदैन त्यो एक्सर्साइज गर्छ भन्ने मलाई लाग्दैन, सायद गर्दैन। तर त्यसरी परेका निवेदनहरू र भइरहेको छलफलबाट कहीँ तुरुन्तै भोलि नै यो छलफल सकिने बित्तिकै बाहिर निक्लिने बित्तिकै अथवा आगामी दिनमा मबुका पारेर योजनासहित कुनै पनि प्रकारको घटना हुन सक्ने सम्भावना पो छ कि भन्ने देखियो, प्रहरीलाई शङ्का लाग्यो भने त फेरि तपाईँ हामी नै प्रश्न गर्छौँ त्यस्तो घटना भइगयो भने खै प्रहरी भनेर रोक्नु, पहिल्यै रोक्नु, अपराध भइसकेपछि अनुसन्धान गर्ने कुरो, हुन लागेको थाहा पाउने कुरो, भइरहेको अवस्थामा नियन्त्रण गर्ने कुरो, यी सबै विषयवस्तुहरू प्रहरीको क्षेत्राधिकारभित्र पर्छ र यो अधिकार प्रयोग गरेर प्रहरीले व्यक्तिलाई कहिले कहिले धरपकड गर्ने गरेको छ भन्ने सुन्नमा आउने गरेको छ। यसलाई हामीले यसरी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। आजको विषयवस्तुबाट मैले बिदा लिने बेला भएको छ।